नमस्ते। आज सिलगढ़ी एउटा सिलगढ़ी जागरण दैनिक जागरण सिलगढ़ी जागरण प्रेस में मैं देख्नु पाए अनि धेरै चीज सोशल मीडिया में भाइरल भएर पाए जो चाहिँ जर्नलिज्म मैले पनि कुरा गरेको जर्नलिज्म एउटा लिमिट हुन्छ र सिलगढ़ी दैनिक जागरण को रिपोर्टर कस्तो छ त मलाई पनि थाहा छैन। हेर्नुस् घरि पनि उल्टा रिपोर्ट गरिरहेको हुन्छ अनि सायद जसले रिपोर्टिङ गर्छ ऊ सुत्दाखेरि सपनामा देखेर लेखेको जस्तो रिपोर्टिङ गरेको हुन्छ। रिपोर्टरहरूको पनि एउटा अथेन्टिकेट भन्ने कुरा हुनुपर्छ र जहिले पनि दैनिक जागरणले त्यो चिजमा फेल भइरहेको मैले फिल गरिरहेको छु हो। उनीहरूले कुनै त्यस्तो खालको खुफिया रिपोर्ट लेखिरहेको हुन्छ। फेरि कुनै रिपोर्ट पाएपछि सपोज मेरो मसँग रिपोर्ट कन्सर्न छ भने मलाई फोन गरेर त्यसलाई अथेन्टिकेट गर्नुपर्छ। उनीहरू आफ्नो प्रकारले रिपोर्ट गरेर मान्छेलाई मिसगाइड गर्ने काम गरिरहेको छ यो पेपरले। र आज पनि एउटा मैले रिपोर्ट पढ्नु पाएँ कि पेन्टर भिलेजमा राति विमल गुरुङ र अनित थापाको बसेर ढुकेर सम्झौता भयो भनेर उनीहरूले हेडलाइन बनाएर रिपोर्टिङ गरेको छ। अनि म एउटा कुरो पब्लिकमा चाहिँ जनाउन चाहन्छु, मैले कुनै त्यसको सोचको विरोध गरेर निक्लेको, जो डिस्ट्रक्टिभ माइन्डको विरोध गरेर निक्लेको म, र पहाडलाई राम्रो बनाउनु भनेर निक्लेको, र मैले एउटा गोरेटो कोरिसकेको छु, त्यो गोरेटोबाट म फर्किन सक्दिनँ पनि चाहदिनँ पनि। हेर्नुहोस् किनभने दार्जिलिङको पहाडको भविष्य कुरा आउँछ र मिल्ने त कुरै जाओस्। हेर्नुहोस् र मैले मेरो जनतालाई म धोका दिनु चाहदिनँ। म भित्रबाट लुकाएर केही पनि गर्दिनँ, जे पनि गर्छु म खुल्लापन्ना जस्तो गर्छु। अनि पब्लिकलाई अहिलेसम्म जति पनि ढाँटेर छलेर जुन विगतको नेताहरूले काम गरे म त्यो काम गर्नु चाहँदै चाहदिनँ। हेर्नुहोस् र मैले एउटा सोच बनाएको छु, एउटा नयाँ गोरेटो कोरिसकेको छु, जुन हाम्रो नयाँ सोच नयाँ विचारको स्लोगन छ, अनि हाम्रो घर हाम्रो भरमै मैले यसो लड्ने निर्णय हामीले बनाएको छौँ गोर्खा जनमुक्ति मोर्चा विनय खेमाले, र हाम्रो गोर्खा जनमुक्ति मोर्चाको लिडर विनय तामाङज्यू हुनुहुन्छ र उहाँको लिडरसिपमा काम गर्छ, र हामी मिलेर काम गर्ने सोच पनि बनाएको छौँ अनि विगतमा पनि सोच्दैनौँ। किन मलाई पहाडको भविष्यको चिन्ता छ, मलाई पहाडको माया छ। यसैले यस्तो कुनै पनि यस्तो खालको रिपोर्टिङहरू आउनुभन्दा अगाडि लेख्नुभन्दा अगाडि दैनिक जागरणले घरिघरि गलत रिपोर्टिङ गरिरहेको छ र उहाँहरूलाई म रिक्वेस्ट गर्छु, रिपोर्टिङ गर्नुभन्दा अगाडि सपोज मेरो विषयमा केही रिपोर्ट थियो तपाईँहरूले कन्सर्न म माथि गरेर तपाईँहरूले रिपोर्टिङ गर्न निवेदन गर्छु, र कसैलाई पनि यस्तो खालको रिपोर्टिङमा पब्लिकहरू मिसगाइडिङ नहुनुहोस्। म जे पनि मैले काम गर्छु म अहिलेसम्म नढाँटिकन काम गरेको छु, भोलि पनि ढाँटेर काम गर्दिनँ। म कन्स्ट्रक्टिभ पोलिटिक्स गर्न चाहन्छु, म डिस्ट्रक्टिभ पोलिटिक्समा फर्केर जान सक्दिनँ भनेर मलाई पहाडको भविष्यको चिन्ता छ। र फेरि पनि तपाईँलाई रिक्वेस्ट गर्छु, म कहिले पनि जनतालाई मिसगाइड गरेर ढाँटेर भित्र भिन्दै बाहिरभित्र काम गर्दिनँ। जे छ म खुल्ला किताब भएर खुल्लापन्ना भएर तपाईँहरूको माझमा आउँछु अनि तपाईँहरूको सेवा पुऱ्याउनु अनि बाचा दिँदै म तपाईँहरूसँग आज जुन यो चिज मैले पेपरमा थिएँ क्लियर भिजन दिन चाहन्थेँ। धन्यवाद।